हेलो गाइज गुड मर्निङ वेलकम टु माई न्यू भ्लग। आजकल त म पनि अलिअलि टाठो पाराले बोल्न जानिसकेँ होइन भ्लग बनाउने यता छन् मेरो बुढी के गर्ने गाइज अफिसमा बसे पनि काम छैन यसो आइएमईमा अब यहाँ बसेर काम छैन विदेश जान्छु भनेको पनि मान्दैनन् बुढीले अनि गाइज अहिले 7th सेमिस्टरमा चाहिँ म अमेरिका ट्राई गरिरहेको छु। अहिलेसम्म चाहिँ भएको छैन। अब यस्तै छ जिन्दगी। अब बुढीले मोबाइल चलाएर बस्दा भइहाल्यो काम गर्न त्यत्तिकै हो। दसैँ तिहार लाएर होला कस्टमर एउटा छैनन् मान्छे आउँदैनन् के गर्ने आजको काम एउटै चाहिँ नआएको होइन एउटा चाहिँ भएको छ है। यतापट्टि यतापट्टि चाहिँ नदेखाउँ यतापट्टि चाहिँ होइन आम त कतिजना आइसके तर भए पनि रुम भाडा फी अफिस भाडा खाना पर्यो काठमाडौँको बसाइ गाह्रो हो नि बुढा। न दसैँमा सपिङ गरिदिनु भयो न तिजमा सपिङ गरिदिनु भयो तर तिहारमा त के भन्नु खै अब गाइस धन्न यहाँ स्यालेरी दिन पर्दैन कसैलाई त्यही भएर म चाहिँ त्यो कुरा चाहिँ ढुक्क छ। व्यापार नभए पनि टेन्सन छैन मलाई चाहिँ होइन। भन के भन्छौ तिमी स्यालेरी लिने मान्छे यिनै हुन् के अब स्यालेरी चाहिँ लिन्छ न स्यालेरी दिनुहुन्छ अफिसको न घरको एउटा वासिङ मेसिन किन्दैन बुढो भन्दा नि टेर्नुहुन्न। ऊ म सकि नसके हातले धोइदिएको टिलिक्क टल्काएर ढिलिक्क ढल्के राख्नु भएको छ पैँट लाएर यस्तो राम्रो बनाइदिएर धोइदियो भने वासिङ मेसिनले यति राम्रो बनाउँदैन नि त बुढी। मैले त्यही भएर नकिन्ने भनेको नि। मान्छेले धुँदा कति राम्रो हुन्छ लुगाइ वासिङ मेसिनले धुवा अन्त पुवाल पर्छ। मेरो यति माया लाग्छ लाग्दैन वासिङ मेसिनले धुयो भने पुवाल पर्छ त्यही भएर दुनियाँका पुवाल परेर टाले लाने रङ जान्छ खुइलिन्छ लुगा थाहै रहन्छ तिमीलाई। चिसो पानी पकाऊ बिहान उठायो नि त कस्ता बस्न एउटा क्रिम किन्दैनुहुन्छ न केही हाल्नुहुन्छ कति गर्छ न अरूले बुढीलाई नि त पोहोर साल किन्ने होइन कहिले पोहोर साल किनिदिएको थिएँ त मैले आफूले पुर्याएर लाउने होइन पोहोरपालि किन्दिन पोहोरको क्रिम थियो त ल्याइयो मोइस्चराइजर ल्याउनु त्यो बिहा हुँदा साल हो क्या हजुरको बिहा कति वर्ष भयो पुर्याएर लाउनु पर्दैन नि लाउनु पर्दैन कहिले किन्दिन के भनेर व्यापार हेर न कमाइ हेर न अनि कसरी किन्ने कति किन्ने आफै एनालाइसिस गर न। व्यापार भन्ने कुरो त अनि आज एक दिन हुन्न भोलि दिन हुन्न सधैँ हुन्न र सधैँ नहुन्न अफिस के भन्नु कमाउनु जानु पर्यो नि त छैन नि बुढी कहाँ छ जाने त्यस्तो हुन्न यहाँ अन्त हात मसित पैसा छैन कमाउनु जान्न नि कहाँ जाने कमाउने यत्रो लक्का सामान बुढो भएर पैसा छैन यहाँ आइरहेको छु त कमाउनलाई कहाँ जाने भाइ अब यहाँभन्दा पनि टाढा गाउँमा त्यसै गाउँ तिज त्यसै गाउँ त्यो कम्प्युटर त खोल्न पनि परेन हाम्रो हालत खोलेकी पनि छैन कति बजी अहिले 12 बज्यो गर्न लाग हिजो अस्ति कमाइ भयो थियो त के भयो आता खाजा बुझ्दैन कमाइ हुँदा क्या खाजा त खाउँला नि। अनि हामी बस्दा बस्दा झ्याउ लाएर सुन्तला र स्याउ पनि खाने भयो। सुन्तला र स्याउ पिराती लाउने भयो अलि बस्यो होइन हाम्रो भाग त खाइसक्यो। अब यो बाँकी रहेको चाहिँ छोरीको लागि घर लाने ल स्याउ त खाँदैन जाउँ न एउटा काँडा चक्कु नि खाने काट्ने कुरा यहाँ चक्कु नि राख्नु पर्यो एउटा चक्कु एउटा प्लेट जाउँ न लिएर ऊ त्यो पछाडिबाट। अब हामी चाहिँ घाम तापिन्छ एकछिन होइन कस्तो जाडो सुरु भइसकेछ है। होइन कि भित्र बस्दा चिसो बाहिर घाम आउँछ गर्मी कि पोलिहाल्ने फेरि हामी चाहिँ घाम तापेर बसिन्छ ल अब है। मेरो गति के भयो कि म यस्तै सुत्ती पाला जाने डु खै त डु पाला जाने डु पैसा कहाँबाट सिक्या चोर्या त होइन नि काउन्टरबाट कुकुर चाहिँ मस्त सुतिरहेको यसलाई पो छ मस्ती ल बस्दा बस्दा अब हाम्रो बुढी चाहिँ अब जान्छौँ अब घर जान्छौँ बाई
चाहिँ अब टन्न पैसा कमाएर अनि बल्ल घरमा आउँछु ल। काठमाडौँको बसाइ धुलो कस्तो छ हजुरहरूलाई पनि थाहा होलाखेरि यति गरेर नगर्दाखेरि बेलुका घर जान छोरीले म मिसिँदिनँ। त्यो पनि हो, यति गरे बसी म पनि ढुक्क बाहिर कसैले आँखा पनि लाग्दैन। हेलो गाइजहरू, हाम्रोमा चाहिँ उपलब्ध सेवाहरू भनेको चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट पनि पाइन्छ अनि साथमा आइएमईहरू विदेशबाट पठाएको पैसाहरू लगायत यहाँबाट नेपाल टु नेपालमै पैसा पठाउन पनि हामी कहाँ उपलब्ध छ है यो सेवाहरू। यतै नजिकै हुनुहुन्छ भने चाहिँ सम्झिन सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ वीरेन्द्र ऐश्वर्य मार्ग बिजी मलको ठ्याक्क पछाडिपट्टि पर्छ, ड्रिम सिटी इन्टरनेसनल टुर्स एन्ड ट्राभल्स। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकटको लागि चाहिँ तपाईँहरूले भाइबर व्हाट्सएपमा मसित कन्ट्याक्ट गर्न सक्नुहुनेछ। रेमिटेन्स सम्बन्धी सेवाको लागि चाहिँ स्वयं उपस्थित हुनुपर्नेछ। फाइनली 6 बजिसकेछ, अब चाहिँ लाग्नुपर्छ यहाँबाट है त। अब चाहिँ हाम्रो अफिस हुन लागेको बन्द। म चाहिँ आइपुगेँ घरमा। मेरो छोरीले कुरेर बसेकी छन्। बुढीले त भन्नु परेन। के चाहियो बाबुलाई? फाइनली गाइज म चाहिँ रुममा आइसकेँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ लाइक गर्नु होला, नराम्रो लाग्छ भने कमेन्ट गर्नु होला। यस्तो भिडियो हेर्दै राख्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। थ्याङ्क यू, बाई बाई।